मैले आजको टपिक चाहिँ यहाँ मैले यहाँ सुरु एकचोटि देखाएँ। आजको यो टपिक चाहिँ तपाईले यो जुन स्क्रिन हेरेर पनि थोरै थाहा पाउनुभयो होला, एनिमेसन सम्बन्धी छ। सबैभन्दा सुरुमा इन्सर्ट पिक्चर भिडियोहरू सम्बन्धी, त्यसपछि वाइप र मोसन बारेमा चाहिँ मैले आज सजीकरण गर्न लाग्छु। ओके, सबैभन्दा सुरुमा एनिमेसनमा हुने भनेको इन्ट्रान्स इफेक्ट, जुन अहिले जुन शब्द आयो त्यो जुन इन्ट्रान्स रूपमा आयो होइन, त्यही भएर इन्ट्रान्स इफेक्ट हुन्छ एनिमेसनभित्र हुने कुराहरू, यो इन्ट्रान्स इफेक्ट भयो। र अर्को भनेको एम्फासिस इफेक्ट्स भन्छ। यसमा चाहिँ बिचमा त्यो इन्ट्रान्स भएपछि त्यही केही इफेक्ट बिचमा हाल्नको लागि र एम्फासिस इफेक्ट्स भन्ने हुन्छ एनिमेसनभित्रमा। र अर्को भनेको जुन त्यहाँ भएको एउटा शब्द थियो एक्जिट इफेक्ट्स, त्यो गयो होइन, त्यसलाई जुन चाहिँ एक्जिट इफेक्ट्स भन्ने जम्मा 3टा इफेक्ट्सहरू यसमा हुन्छ। र अर्को मोसन इफेक्ट भन्नु चाहिँ, मोसन इफेक्ट चाहिँ मैले यहाँ हालेको छ नि, जब स्पेसली चाहिँ 3टा इफेक्ट प्रयोग गरेर एनिमेसनहरू र मोसन इफेक्टहरू प्रयोग गरेर एनिमेसन गरिन्छ भन्ने कुरा चाहिँ मैले देखाउन चाहेँ। र यो पिक्चर हालेर मैले थोरै एनिमेसन गरेको थिएँ। त्यस पछाडि वाइपको कुरा पर्यो। मैले वाइप यहाँ केही इन्सर्ट पिक्चरको बारेमा केही मैले स्टेप्सहरू लेखेर वाइप सम्बन्धी गरेको थिएँ। र अर्को यो स्पेसली यो प्राइमेरी लेभल अथवा माथिल्लो लेभल हुन्छ, तर स्पेसली प्राइमेरी लेभलको लागि चाहिँ जोडा मिलाउ सम्बन्धी एनिमेसन, जस्तै यहाँ मैले अब 4वटा पिक्चरहरू छ फ्रुट्सको र नामहरू छ, यिनीहरू चाहिँ जोडा मिलाउँदाखेरि कुन कुन हो भयो सोध्ने होइन, कुन चाहिँ अब 1 नम्बरको फ्रुटको नाम के हो अथवा के हो सोध्ने, त्यस पछाडि हामीले देखाउन सकिन्छ होइन। यो एप्पल हो यो होइन, यसरी भनेर हामीले केटाकेटीहरूलाई देखाउन सक्छौँ। बनाना यो एउटा भयो। नेक्स्टमा लाइफ साइकल अफ बटरफ्लाई। लाइफ साइकल अफ बटरफ्लाई साइन्सको लागि स्पेसली हेल्प हुन सक्छ।
ओके, आज मैले देखाउने कन्टेन्टहरू चाहिँ यति भयो है, जुन अहिले मैले सर देखाइदिएँ। अब म प्र्याक्टिकलतिर गर्नेतिर गएँ। ओके, यो जुन न्यू स्लाइड खोल्यो, मतलब न्यू डकुमेन्ट, यसमा तपाईँले बिचमा जुन यो धर्का देख्नुभएको छ, हिजो मैले ठ्याक्कै त्यो भन्न बिर्सेछु। यो जुन यहाँ धर्का, यो चाहिँ स्पेसली यो जुन यो यसरी छ धर्का डट डटमा हरिजन्टल र भर्टिकल, यो चाहिँ मैले बिर्सेँ, ठिक आइरहेछ अहिले। यसलाई चाहिँ हामी गाइड्स भन्छौँ। स्पेसली यो चाहिँ 7 मा चाहिँ हुँदैन, यो 1916 मा पनि होला सायद। यो गाइड चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यहाँनिर माथि ट्याबको भ्यू बटनमा गएर गाइड्स भन्ने छ, गाइड्समा चेक इन गर्नु भयो भने आउँछ, अथवा चेकआउट, यो चेक इन हटाउनु भयो भने हट्छ है। यो गाइड्सले के काम गर्छ त भन्दाखेरि, यो गाइड्सले चाहिँ स्पेसली हामीलाई, नामै गाइड्स छ, कुनै पनि पिक्चरहरू हाल्दाखेरि एक्युरेट राख्नुको लागि पनि। जस्तै अब मैले यो गाइडलाई चाहिँ भर्टिकली भएकोलाई चाहिँ यसलाई मैले सार्नु पनि सक्छु यहाँनिर यसरी, ग्राफ जस्तै होइन। अनि यसरी दुइटालाई मिलाएर अब यो जुन मैले क्लिक टु एड टाइटललाई चाहिँ यस्तो गरेर यहाँनिर सँगसँगै मिलाएर यसरी राख्नको लागि सहयोग गर्छ। कहाँदेखि सुरु गर्ने आफ्नो कन्टेन्टहरू भनेर मिलाएर राख्नको लागि चाहिँ यो यसले चाहिँ, यो गाइड्सले चाहिँ सहयोग गर्छ भनौँ न होइन। र यहाँ जब सपोज मैले कुनै पनि मैले हटाइदिएँ यो टेक्स्ट बक्सहरू चाहिँ, मैले कुनै पनि फिगर ल्याएँ जस्तै यसरी ताने, अर्को यो कन्ट्रोल थिचिरहेर अर्को ल्याउन सकिन्छ। जस्तै इन्सर्टमा जाने अनि फिगर ल्याउने, यसरी ल्याउन सकिन्छ, कन्ट्रोल थिचिरहेर तान्ने। जस्तै अब मैले यहाँ भ्यूमा गएर जुन यो रुलर ग्रिड लाइन्स र गाइड्सको पनि सो भन्ने छ, यसको यहाँ ड्रप डाउन एरो छ। म यो पोइन्टर फोकस ल्याउँछु है त मेरो। यहाँनिर ड्रप डाउन एरो छ, सबैले देख्नुभयो होला। यसमा क्लिक गर्नुभयो भने यहाँ त्यसपछि ग्रिड्स एन्ड गाइड्स भन्ने छ, डिस्प्ले स्मार्ट गाइड्स वेन सेप्स आर अलाइन्ड भन्ने चाहिँ 13 मा पनि रहेछ सर। यो हजुर 13 मा पनि रहेछ सर, 13 मा पनि छ, 16 मा पनि होला त्यसो भए। भने 7 देखि माथि चाहिँ होला, त्यसो भए 7 मा चाहिँ छैन होला। हजुर 10 देखि चाहिँ छ। हजुर यहाँनिर जुन गाइड्स सेटिङ्समा गएर तपाईँ डिस्प्ले स्मार्ट गाइड्स वेन सेप्स आर अलाइन्ड भनेर छ, यसमा तपाईँले चेक इन गर्नुभयो भने, अघि मैले एकचोटि गरेर देखाइदिएँ, यो मैले चेक इन गरेको छुइनँ। जुन मैले कन्ट्रोल थिचेर यसरी तान्दाखेरि हेर्ने, यहाँ केही आएको छैन है तपाईँको। यहाँ यसको काम के हो भन्दाखेरि म त्यो देखाउनु खोजेँ खास चाहिँ। यो चेक इन गर्दा के हुन्छ भन्दाखेरि यहाँ चेक इन गरेर ओके गरिदिएँ होइन। त्यस पछाडि मैले यहाँदेखि अब अर्को फिगर यस्तै खालके ल्याउनु पर्यो, 2-3वटा जस्तै। यहाँ तपाईँलाई यहाँ गाइड लानेको एक्युरेट तल माथिको बराबर होस् भन्ने लाइन तानिदिरहेछ होइन। यसरी फेरि हेर्नुहोस्, यसरी तानेर यसै गर्छु अर्को भन्नु म चाहिँ, यिनीहरू तल माथिको चाहिँ जुन लाइन छ दायाँ बायाँको एक्युरेट हुन्छ यसरी गर्दाखेरि। यो हान्दाखेरि जस्तै फेरि ल्याएँ, बराबर छ।
डिस्टेन्स बराबर अनि त्यो साइज अब यिनीहरू झन् बढाउनु भएको किन कपी गरेको छ। त्यसरी त्यसले यो जुन गाइड्सलाई चाहिँ त्यो काम हामीलाई हेल्प गर्छ र त्यो ल्याउने भनेको चाहिँ यहाँबाट गएर जुन ड्रप डाउन एरो थिचेर डिस्प्ले स्मार्ट गाइड्स वेन सेप्स आर अलाइनमा चेक इन गरेर ओके गरे पछाडि यसले हामीलाई धेरै सजिलोसँगले फिगरहरू ल्याएर कपी गर्न एकदमै हेल्प गर्छ। यसमा केही समस्या हुन्छ भने सरले भनिदिनु होला। ओके म इन्सर्टमा गएँ जुन पिक्चर इन्सर्टमा गएर यहाँ धेरै अप्सनहरू छ जस्तै मैले पिक्चर ल्याउने स्पेसली हैन किनकि हामी एनिमेसन गर्नलाई पिक्चरहरू ल्याउनु पर्ने हुन्छ बढी मात्रामा त्यही भएर मैले यहाँ पिक्चर ल्याउनेतिर गएँ। पिक्चर इन्सर्टमा गएपछि तपाईको सिधै मुनि पिक्चर भन्ने छँदैछ। जब पिक्चरको त्यो ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने तपाईको यहाँ अप्सन आउँछ इन्सर्ट पिक्चर फ्रम वेयर दिस डिभाइस अर अनलाइन पिक्चर्स भन्ने छ। दुईटा दिस डिभाइस भन्नाले चाहिँ तपाईको कम्प्युटरमा पिक्चरहरू छ भने कम्प्युटरबाटै अब सेभ जुन डाउनलोड गरेको अथवा सेभ गरेको पिक्चर छ भने दिस डिभाइसबाट ल्याउन सक्नुहुन्छ अथवा तपाईँ डाइरेक्टली यदि डाइरेक्ट इन्टरनेटबाट ल्याउन सक्नुहुन्छ। तपाईँ अनलाइन हुनुहुन्छ भने अथवा अनलाइन हुनु भन्ने सक्नु भएन अनलाइन हुन्छ भने तपाईँले अनलाइन पिक्चरहरू यहाँबाट ल्याउन जस्तै अब अनलाइन पिक्चरमा गयो भने धेरै अनलाइन पिक्चर जस्तै यहाँ एयरप्लेन यसरी हामीले देखाउँछ त्यो डिफल्ट वालाहरू र हामीले सर्च गरेर विभिन्न अरू पिक्चरहरू पनि सर्च गर्न सक्छौँ र हामीले इन्सर्ट गर्न सक्छौँ। जस्तै मैले अब यहीँको एयरप्लेनमा गएँ एयरप्लेनमा गएर मैले पनि यो पिक्चर सेलेक्ट गरेर इन्सर्ट गरेँ भने तपाईँको पिक्चर आउँछ यसरी यो पिक्चर हामीले यसरी हाल्न सक्छौँ भन्ने कुरा हो। तपाईँले यो त ठुलो भयो मलाई अलिकति सानो चाहियो जस्तै फेरि एकचोटि हेलो हेलो मेरो डिस्कनेक्ट भयो सर अलिकति छुट्नु भएको थियो सर धेरै बेर भएको छैन गर्न पनि मिल्छ अथवा मलाई अब यत्रो चाहिएको भने तर अलिकति यो भन्दा पनि अलिक सजिलो भन्ने चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले यहाँ कुनै पनि एउटा सेप ल्याउनुहोस् है जस्तै इन्सर्ट गएर सेपमा गएर कुनै पनि सेप ल्याउनु भयो सेप ल्याउनु भयो तपाईँले यही सेप अनुसारको जस्तै अर्को पनि एउटा सेप ल्याउँ जस्तै गोलो ल्याउँ होइन यो सेपमा एक्टिभेट गराएर अथवा क्लिक गरेर तपाईँले सेप फिलमा जानुहोस्। त्यसपछि फर्मेटमा जुन चाहिँ अहिले फर्मेट एक्टिभेट भएको छ फर्मेटको यहाँ सेप फिलमा गए पछाडि यहाँ पिक्चर्स भन्ने छ क्लिक गरेर ड्रप डाउन एरो क्लिक गरेर पिक्चर हामीलाई सजिलो हुन्छ अघि जुन सानो ठुलो बनाउनु भन्दा जस्तै यसमा पनि अब हेर्नुहोस् एकचोटि भने यहाँ पनि पिक्चर हाल्ने भयो एनिमल्स हाल्नु यसमा चाहिँ यो मैले हालेँ पिक्चरबाट गयो हजुर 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 सुलभ सर हजुर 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 यो हजुरले नि हजुर अलिकति जस्तै हामी इन्सर्टमा गयौँ होइन सर हजुर हजुर
सेपमा गयौँ हजुर अनि टेक्स्ट लेख्न टेक्स्ट फिल्डमा गयौँ हैन सेप फिल्डमा हजुर हजुर टेक्स्ट फिल्ड भर्नलाई टेक्स्टमा गयौँ नि सेप फिल्डमा हजुर हजुर अनि अनलाइन पिक्चरमा गयौँ नि हजुर हजुर हजुरले यति लाइनलाई हैन हजुर जस्तै इन्सर्ट सेप अनि टेक्स्ट फिल्ड अनि खेर अनलाइन पिक्चर भनेर माथि रिबनमा अलिकति लेखिदिनु भएदेखि हामीलाई नि टिप्न सजिलो कहाँ कहाँ जाने भनेर चाहिँ अनिखेर सजिलो हुन्थ्यो कि जस्तो लागेको नि रिबनमा भन्नले सर अथवा त्यसमै नि त्यसको की चाहिँ त्यहाँ यसो लेखिदिनु भएदेखि फर्मुला जस्तो हामीलाई टिप्न पनि सजिलो केही लेख्नु पर्दैन थियो जस्तै अब त्यो गर्नलाई पहिले इन्सर्ट लेखिदिने हैन हजुर हजुर अनि त्यहाँबाट सेपमा जाने अनि त्यहाँ लेखिदिनु भयो भने चाहिँ हामीलाई सर त्यही टिप्थ्यौँ भरे हेर्दा पनि यहाँ जाने रहेछ भन्ने बुझिन्थ्यो भन्न खोजेको ए हुन्छ त्यही त यहाँ मैले टाइप गरेर भन्नुभएको हैन सर हजुर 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 हुन्छ हुन्छ त्यसो गर्दा चाहिँ हामीलाई सजिलो हुन्थ्यो हुन्छ ल त्यसै गरेर त मैले सुरुदेखि नै है यहाँनिर यहाँ टाइप गर्ने मैले हटाएँ नि त फेरि ठिकै छ मैले यहाँ सुरुमा मैले लेखेँ सुरुमा चाहिँ हामीले पिक्चर ल्याउनु भन्दा अगाडि कत्रो ल्याउने पिक्चर अब कत्रो चाहिएको छ भन्ने कुरा चाहिँ हामीले सुरुमै सेप चाहिँ हामीले डिफाइन गर्ने है त्यही भएर हामीले सुरुमा कहाँ जाने भन्दाखेरि इन्सर्टमा जाने इन्सर्टमा जाने हैन इन्सर्टमा गएर चाहिँ हामी सेप कुनै पनि सेप ल्याउनु जस्तो मैले अब जुनै सेप ल्याउँदा पनि छ तपाईले मैले अघि रेक्टेङ्गुलर ल्याएको थियो अहिले मैले राउन्ड ल्याउँछु है त राउन्ड ल्याएँ मैले ओके सेप इन्सर्टमा गएर सेपमा गएँ म हैन सेपमा गएँ अनि सेपमा मैले राउन्ड सेप सेलेक्ट गरेर ल्याएँ त्यस पछाडि अब यो राउन्ड सेप जुन सेप छ त्यसलाई सेलेक्ट गर्ने सेलेक्ट दिस सेप अनि सेलेक्ट गरिसके पछाडि कहाँ जाने भन्दाखेरि हामी सेप फिल्डमा जाने सेलेक्ट गरिसकेपछि सेप फिल्डमा जाने सेप फिल्डमा गइसके पछाडि हामी पिक्चरमा जाने हजुर पिक्चरमा गयो सेट पछाडि कहाँ जानु भयो नि पिक्चर हजुर यो त अलिकति अर्को पावर पोइन्टको साथीको हो पर्वत यसो गर्नु न तपाईले चाहिँ गर्दै गर्नु उहाँले चाहिँ एनोटेसन गरेर टेक्स्ट लेखिदिनु भयो भने सजिलो हुन्थ्यो क्या हो र हो तपाईले क्लिक गर्दै गर्नु यो ठ्याक्कै लेखिदिनु भयो भने अनि सजिलो हुन्थ्यो हैन दोहोरो काम तपाईले गर्दाखेरि अलिक ढिलो हुने रहेछ है हुन्छ सर म ल्यापटप खोल्छु अहिले म मोबाइल मात्रै छु कि हो त्यसरी गर्नुपर्छ क्या साथीले सहयोग गर्नुभयो भने सजिलो हुन्छ हस् सर म जुन अब सेलेक्ट गरेपछि सेप फिल्डमा जाने हो हैन हामी सेप फिल्डमा गयौं सेप फिल्डमा गए पछाडि पिक्चरमा जाने अनलाइन पिक्चरै गएँ म अथवा फ्रम अघि अनलाइन पिक्चर गयो थियो फ्रम फाइल जो नि त हैन फ्रम फाइल मैले राखेको पिक्चरहरु डेस्कटपमा ओके यहाँ छ मेरो पिक्चरहरु यहाँ कुनै पनि पिक्चर मैले ल्याएँ जस्तो यो सनफ्लावरको सेलेक्ट गर्ने मैले यो चाहिँ अहिले चाहिँ मैले कम्प्युटरमा भएको पिक्चर ल्याउँदै छु अहिले चाहिँ अनलाइन थियो अनि जुन मैले डेस्कटपमा राखेको थिएँ मेरो पिक्चर त्यसमा एउटा पिक्चर सेलेक्ट गरेँ र इन्सर्ट गरेँ यसरी हामीले राउन्ड शेपमा हैन पिक्चर चाहिँ ल्याउन सक्छौं यसरी अथवा डाइरेक्ट इन्सर्ट गर्ने या डाइरेक्ट इन्सर्ट पनि ल्याउन सक्यो अथवा फर्मेट मा गएर पनि ल्याउन सकिन्छ है त यो पिक्चर ल्याउने कुरा भयो त्यसपछि अब भिडियोतिर जाउँ इन्सर्ट यहाँ इन्सर्टमै जाने हो हैन भिडियो ल्याउनलाई पनि अनि यहाँ राइट ह्यान्ड साइडमा टप कर्नरमा भिडियो भन्ने छ
यहाँ इन्सर्ट भिडियोको ड्रप डाउन एरोमा तपाईँले अनलाइन भिडियो हाल्ने हो कि दिस डिभाइस सेम पिक्चर जस्तै हो मैले दिस डिभाइसको चाहिँ हालेँ दिस डिभाइसमा पनि मेरो डेस्कटपको आफ्नो भिडियो चाहिँ कहाँ सेभ गर्छ त्यहीँबाट ल्याउने हो यहाँ चाहिँ मेरो भिडियो एउटा र मैले यो भिडियोलाई चाहिँ सेलेक्ट गर्ने जब भित्र गए पछाडि कुन चाहिँ भिडियो ल्याउने त्यही भिडियो चाहिँ सेलेक्ट गर्ने सेलेक्ट गरेपछि तपाईँले इन्सर्ट पछाडि तपाईँको भिडियो यसरी आउँछ अनि तपाईँले त्यहाँ स्लाइडमा आएको भिडियोलाई प्ले गर्न सक्नुहुन्छ मेरो यो थोरै यो छेक्यो ल ओके अब यसमा चाहिँ प्ले गर्नुभयो भने प्ले हुन्छ Hello everyone, you are welcome in my YouTube channel. आज हामीले क्यूबेसिक प्रोग्रामिङ अन्तर्गत क्यूबेसिक मेरो एकदम साउन्ड आएन सर आइरहेछ सर सुनिरहेछ हैन मतलब यो भिडियोको चाहिँ भिडियो पनि छ सर यसरी हामी भिडियो प्ले गर्न सक्छौं भन्ने कुरा हो के हो त बेसिक कन्सेप्टहरु यसरी हामीले आफ्नो पढाउने म्याटेरियल्सको भिडियोहरु पनि यसरी ल्याएर चाहिँ युज हुन्छ राखेर हामीले देखाउन सक्छौं भिडियो विद्यार्थीहरुलाई भन्ने कुरा हो क्यूबेसिकमा युज हुने भेरिएबल हुन्छ म यो भिडियो हाल्ने पनि केही छ भने क्वेशन गर्नु होला अझै त्यस्तो अप्ठ्यारो छैन पिक्चर हाले जस्तै छ त्यसपछि म मेरो जुन अघि बनाएको स्लाइड थियो स्लाइडतिर गए म सबैभन्दा सुरुमा जुन मैले बनाएको थिएँ एनिमेसन यो एनिमेसनलाई पालैपिली सबै कुराहरू मैले देखाउने भएँ यो फिफ्थ वानलाई है त मैले ब्ल्याङ्क बनाएँ सबभन्दा सुरुमा चाहिँ मैले यसमा के गरेको थिएँ भन्दाखेरि पिक्चरै ल्याएको थिएँ है पिक्चर त्यही भएर मैले सुरुमै त्यो पिक्चर ल्याउने विधि सिकाएको थिएँ पिक्चर ल्याएको थिएँ पिक्चर इन्सर्टमा जाने पिक्चर अनलाइन पिक्चर यसमा चाहिँ स्काईको पिक्चर ल्याएको थिएँ कुन चाहिँ स्काई भनेको चाहिँ राखौँ अब स्काई रोशन सरले लेखिदिनु भन्नुभएको इन्भिटेसन गरिदिनु हजुर लेख्नु भन्नुभएको कि रोशन सरले इन्भिटेसन गर्नु भन्नुभयो एनोटेसन भन्दा नि लेख्नै भन्नुभएको होला उहाँले इन्भिटेसन गर्दा पनि हुन्छ तपाईले च्याट बक्समा लेखेर उहाँहरुलाई पठाइदिँदा पनि हुन्छ यसो नोट्सको रूपमा भनेर सरले नोट गरिदिनु हजुर हजुर मैले अहिले यो भ्यू जुन गाइड्स चाहिँ यसलाई चढाइदिएर अलिकति डिस्टर्ब भयो यो गाइड्स यहाँनिर गएर गाइड्स हटाइदिएँ मैले यस पछाडि यो जुन स्काई आयो यसमा मैले यो ब्यालेन्स गर्नुपर्यो दायाँ बायाँ मिलाएँ मैले यसरी अब यसमा चाहिँ मैले प्लेन उडेको जुन एनिमेसन बनाएको थिएँ अब यसमा फेरि प्लेन ल्याउनु पर्यो सरी इन्सर्ट पिक्चर अनलाइन पिक्चर PLAN प्लेन प्लेन त निकै ठुलो आछ अलिक सानो बनाऊ प्लेनलाई
यस ओके यो प्लेन आयो है यो प्लेनलाई चाहिँ हामीले मोसन जुन मोसन इफेक्ट थियो एनिमेसनमा मोसन इफेक्ट हाल्ने हो त्यसको लागि मलाई एकदम यो जुमको त्यो डिस्टर्ब गरिरहेछ एनिमेसनमा जाने एनिमेसनमा जाँदाखेरि तपाईको एउटा त्यो सबभन्दा सुरुमा चाहिँ मैले अर्कै एउटा कुरा भनिहालेँ एनिमेसनको बारेमा सपोज फर एक्जाम्पल तपाईहरुले यहाँनिर एनिमेसनमा गए पछाडी धेरैवटा जुन अप्सनहरु छ जस्तै अपियर फेड फ्लाइ इन फ्लोट इन स्प्लिट वाइप हैन यहाँबाट चाहिँ एनिमेसन अलिक नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ किनभने यहाँबाट चाहिँ अब जुन वाइप या जुन एनिमेसन लाग्यो फेरि यसलाई चाहिँ लाग्ने अब अर्को फेरि अनि मलाई मन परेन अर्को हाल्छु भने तपाईले यो हाल्नुभयो यहाँ डबल एनिमेसन लागिरा हुन्छ त्यही भएर यसबाट चाहिँ नगरिकन हामी एड एनिमेसनबाट जाँदा चाहिँ अलिकति राम्रो हुन्छ किनकि यहाँबाट चाहिँ हामी के हुन्छ भन्दाखेरि एनिमेसनहरु डबल ट्रिपल चोटि लागिरा हुन्छ एउटै कन्टेन्टमा त्यही भएर एनिमेसन हाल्दा सेलेक्ट गर्ने सेलेक्ट गरेर एड एनिमेसनमा जाने एड एनिमेसनमा गएपछि तपाईहरु अब सपोज मोर इन्ट्रान्स इफेक्ट्स छ मोर इम्फेसाइज इफेक्ट्स छ मोर एक्जिट इफेक्ट्स छ र मोर मोसन पाथ्सहरु चाहिँ माथि पनि छ दिएको हैन अझ हामी चाहिँ मोरमा जाँदा चाहिँ राम्रो हुन्छ किन मोरमा जाँदाखेरि जस्तै फर एक्जाम्पल मोर इन्ट्रान्स इफेक्ट्समा गयौं भने तपाईले यहाँनिर चाहिँ जुन आयो हाम्रो अप्सनहरु तपाईले यहाँनिर एउटा क्लिक गर्नुभयो यसरी देखाउँछ मतलब यो लागिहालेको चाहिँ छैन हामीले यो हेर्न मात्रै प्रिभ्यू गर्न चाहिँ मिल्यो त्यही भएर हामीले कुन चाहिँ मन परेको मन नपरेको छानेर चाहिँ मजाले हामीले यहाँदेखि हाल्न सक्छौं त्यही भएर हामी चाहिँ यो एड एनिमेसन देखि एड मोर इफेक्ट्समा जाँदा चाहिँ राम्रो हुन्छ त्यही भएर अब म चाहिँ यो जुन एड इन्ट्रान्स इफेक्ट भन्दा पनि मेरो चाहिँ यो देखाउनलाई मात्र मैले यहाँ गएको थिएँ खास चाहिँ मेरो चाहिँ मोर मोसन पाथ्समा हो त्यसमा गए त्यसपछि यहाँ मोसनहरु धेरै खालको मोसनहरु छन् हामीले जुनै पनि हाल्न सक्छौं त्यै पनि हामीले अब कुन के अनुसारको हामीले बनाउने एनिमेसन त्यसलाई छानेर जस्तै मैले डायगोनल अप राइट भन्ने चाहिँ मैले हाल्नु पर्ने छ प्लेन यसरी उडाएको त्यही भएर डायगोनल अप राइट मा क्लिक गरे ओके गरे मैले त्यसपछि मात्र अब लाग्छ एनिमेसन यस पछाडी अब त्यो जुन एनिमेसन लाग्यो त्यसपछि अब यो थोरै चेन्जेसहरु गर्नुपर्ने छ जस्तै एनिमेसन पेन अब मैले अघि यतापटि हेर्नुस् यहाँ स्टार्ट देखि अन क्लिकमा छ मैले अघि चाहिँ यहाँ ड्रप डाउनमा क्लिक गरेपछि तपाईले अप्सनहरु भेट्नुहुन्छ जस्तै विथ प्रिभियस आफ्टर प्रिभियस अगाडिको पछि हो कि अथवा अगाडिको सँगसँगै विथ प्रिभियस भनेको सँगसँगै हो हैन अथवा अनक्लिक यो अटोमेटिकल तलको दुईटा अप्सन विथ प्रिभियस र आफ्टर प्रिभियस भनेको चाहिँ अटोमेटिक हो माथिको अनक्लिक भनेको क्लिक गरेर मात्र देखाउने अब विथ प्रिभियस भन्नाले चाहिँ अर्को जुन प्रिभियस सँगसँगै आउने हो र आफ्टर प्रिभियस भनेको अगाडिको आइसके पछाडी यो आउने हो हैन यसरी हो यो अप्सनहरु भनेको मैले अगाडिको जुन मैले देखाएको चाहिँ आफ्टर प्रिभियस बनाएको थिएँ यो अनक्लिकमा राख्दा पनि भयो हैन त्यस पछाडी यसलाई चाहिँ यहाँ पछाडीदेखि माथिसम्म नदेखिने गरे उडेको जस्तो देखाउनु पर्ने छ यहाँ मैले अब एक्चुअली स्लाइड शो गरे हेरौँ है त कस्तो भइरहेछ फ्रम करेन्ट स्लाइड मैले अनक्लिकमा राखिरहेको थिएँ अनक्लिक गरेँ यतिमै प्लेन अड्कियो यो प्लेन त उडेर यो जुन हाम्रो स्क्रिनदेखि बाहिर निस्केर जानुपर्ने थियो अब त्यो बनाउनु पर्ने हुन्छ जस्तै
एनिमेसन यहाँनिर तपाईँ जब एनिमेसन जो क्लिक गर्नुहुन्छ त्यसपछि हामीले यहाँ चाहिँ के देख्छौँ भने एरो देखिरहेको छ। यहाँ एउटा पछाडिको चाहिँ हरियो रङको छ, त्यो सिधै अगाडि चाहिँ यहाँ रातो रङको छ होइन। यो जुन यहाँदेखिको यहाँसम्म त उडेको, त्यही भएर अघि थोरै देखाएको। अब यसलाई चाहिँ यो एरोलाई चाहिँ तन्काएर बाहिर निकाल्ने हो। जस्तै यहाँनिर राखेर हामीले यो एरोलाई अब यसलाई तन्काएर चाहिँ बाहिर पुर्याइदिने हो। अब यो जुन यहाँ अब हरियोमा पनि छ, यो हरियोमा यसरी एरो आउँछ, त्यो आए पछाडि यसलाई पनि बाहिर निकालिदिने प्लेनलाई। अब एकचोटि फेरि प्रिभ्यू गरेर हेरौँ स्लाइड सो गरेर। प्लेन त एकदम स्पिडमा उड्यो। अब यो प्लेनलाई अब बिस्तारै उडाउनको लागि चाहिँ फेरि एनिमेसनमा गएर ड्युरेसन डिले भन्ने छ होइन, अथवा हामी यो एनिमेसन प्यानमा गएर पनि यहाँनिर गएर इफेक्ट अप्सन एनिमेसन प्यानमा जाने, त्यस पछाडि यहाँनिर यो जुन पिक्चर छ यहाँ देखेर चाहिँ यहाँ यसमा चाहिँ गए पछाडि यहाँ ड्रप डाउन एरो देखाउँछ। यहाँनिर ड्रप डाउन एरोमा क्लिक गर्ने, त्यस पछाडि यहाँदेखि चेन्ज गर्नु। अब स्टार्ट विथ प्रिभियस, स्टार्ट आफ्टर प्रिभियस, माथि जुन गर्नु पनि यहाँनिर गर्दा पनि हुन्छ। अनि अब इफेक्ट अप्सन्समा गएर टाइमिङ्स छ, टाइमिङमा ड्युरेसन 2 सेकेन्ड्स, मिडियम भन्ने छ। अब कस्तो कतिको स्पिडमा चलाउनु, जस्तै एक्सट्रिमली स्लो मैले राखेँ, एक्सट्रिमली स्लोमा राखेँ। अब यो रिपिट भन्ने छ, रिपिट भनेको चाहिँ तपाईँ यो प्लेन कतिचोटि उडेको देखाओस् भन्ने कुरा हो। अहिले यो मैले नन राखेँ, रिपिट एउटा मात्रै एकपल्ट मात्रै उडोस् भनेर। अनि यो अनक्लिकलाई मैले विथ प्रिभियस राख्दिएँ र फेरि मैले ओके गरेर एकचोटि फेरि हेरौँ है त। स्लाइड सोमा गएर फ्रम करेन्ट स्लाइड, ओके ओके अहिले अलिक भयो जस्तो लाग्यो। अब यसमा चाहिँ मैले अघि सरहरूले त्यो मैले देखाउँदाखेरि साउन्ड आएको थिएन सर? आएको थियो सर, आएको थियो सर अघि। यसमा त्यही त मैले यो अब अझै साउन्ड पनि यसमा हाल्न सकिन्छ भन्ने कुरा हो। मैले यहाँ साउन्ड पनि हालेँ, जस्तै प्लेन उड्दाखेरि साउन्ड आउने चाहिँ, जस्तै इन्सर्टमा गएँ, इन्सर्टमा गएर अडियो अन माई पिसी मैले साउन्ड चाहिँ हामीले डाउनलोड गर्नुपर्छ। मैले अघि नै डाउनलोड गरिसकेको थिएँ एयरप्लेनको साउन्ड चाहिँ, त्यही भएर इन्सर्ट गरेँ मैले। जुन मैले यो साउन्ड हाल्ने बारे चाहिँ मैले हिजो पनि देखाएको थिएँ जस्तो लाग्छ। हजुर यो साउन्ड चाहिँ ल्यापटपमै लाउनु मिल्दैन? हेलो, यो ल्यापटपमै भएको साउन्ड लाउनु मिल्दैन भन्नु खोजेको? ल्यापटप के भन्नु सर? बाइ डिफल्ट एनिमेटेड साउन्ड हुन्छ, एनिमेसन प्यानमा दिएको साउन्ड पनि मिल्छ सर। मैले ल्यापटपमै राखेँ, मिल्छ, त्यो पनि मिल्छ। एनिमेसन ल्यापटपै भन्नाले यो जुन यो बाइ डिफल्ट दिएको हुन्छ नि सर, बाइ डिफल्ट वाला पाइन्छ। हजुर हजुर, बाइ डिफल्ट वाला प्लेनको भने चाहिँ पाइन्छ, अब छैन भने त पाइएन फेरि। हुन्छ सर, हुन्छ, हस्। प्लेनको त छैन, अरू
अरू साउन्डहरू पनि हुन्छ तर मैले चाहिँ स्पेसली प्लेन उडेकै ल्याउनको लागि चाहिँ यसरी ल्याएको त्यही भएर यो मैले साउन्ड हाले अब जुन यो चाहिँ अब यसरी मैले प्ले गरिहालेँ भने स्लाइड सो गरेर मैले प्ले गरेँ भने यहाँ माथि हेर्नु है यहाँ माथि साउन्डको यो मेरो नेट अलिक स्लो भयो मैले हेलो अलिक समस्या छ सर थोरै समस्या बनायो कि मलाई अन्त ढोका खोलेको ओके यो मैले के देखाउन खोजेको भने यो प्लेन उड्दैछ यहाँ माथि हाम्रो साउन्डको आइरहेछ जुन यो आइकन यो हटाउनुको लागि चाहिँ हामी हिजो पनि मैले सिकाएको थिएँ प्लेब्याकमा गएर यो हाइड ड्युरिङ सो गरे पछाडि हट्छ प्ले ओके मैले फेरि यसलाई हटाएर मैले फेरि देखाएँ त प्ले एक्रस सोमा क्लिक भएको थिएन सर त्यहाँ गरेछु नि मैले छैन ओके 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 गर्नु बाँकी रहेछ ल स्लाइड सोमा गएर अब चाहिँ साउन्ड अलिक आएन सर साउन्ड आएन सर सुलभ सर साउन्ड आएन हजुर साउन्ड आएन सर त्यसलाई विथ प्रिभियस गर्नुपर्छ होला सर त्यहाँ गएर एनिमेसन प्यानबाट हजुर हजुर अन क्लिकमा विथ प्रिभियस ओके यहाँ गर्नु बाँकी रहेछ फेरि गरौँ है त तर साउन्ड त फेरि पनि साउन्ड चाहिँ आएन शेयर गर्नु भएको छैन कि साउन्ड अहिले आयो अहिले पनि आएन हो मैले सेयर गरेको साउन्ड हालेन कि एकचोटि फेरि सेयर गर्छु है त स्क्रिन सेयर गर्दाखेरि मैले साउन्ड हालेको रहन्छु ओके आयो सर प्लेन आइहाल्यो नि ल बडो गजबको आयो सर आयो अहिले आयो त्यसलाई त्यही त अघि मैले यो जुन अब त्यो साउन्डको ड्युरेसन र त्यो पिक्चरको एनिमेसनको ड्युरेसन चाहिँ सेम हुनु पर्यो नभए प्लेन उडेर गइसक्छ साउन्ड आएको आइगर्छ फेरि हजुर हजुर त्यही भएर यो रिपिटेड राखिरहेको थिएँ त्यसलाई त्यो ट्रिम गर्नु मिल्छ काटेर अनि यो जुन इफेक्ट अप्सनमा गएर तपाईँले यो प्लेन अब बिस्तारै आएकै गर्नको लागि चाहिँ अघि पनि मैले भनेको थिएँ टाइमिङमा गएर चाहिँ रिपिट अन्टिल इन अफ स्लाइड अथवा अन्टिल नेक्स्ट क्लिक गर्नुभयो भने त्यो प्लेन चाहिँ बिस्तारै अर्को प्लेन फेरि आएको जस्तो देखिन्छ अघि मैले त्यो गरेर देखाएको थिएँ सुरुमा यो एउटा पहिलो कुरा अब यसमा कुनै क्वेसनहरू छ भने आदरणीय सर्भिसहरूले गर्न सक्नुहुन्छ यसमा नत्र म अर्को स्लाइडतिर अथवा अर्को एनिमेसनतिर गएँ च्याटमा चाहिँ खासै त्यस्तो केही देखिएको छैन सर तै पनि त्यस्तो केही भएमा सरनामहरू राखिदिनु होला हुन्छ हुन्छ
म अर्कोतिर गएँ नि त एनिमेसन। हजुर हुन्छ सर। मैले यो 5th स्लाइड देखाएको थिएँ, अब 6th स्लाइडतिर गएँ। 6th स्लाइडमा चाहिँ मैले जुन यो वाइप सम्बन्धी कुराहरू राखिरहेको थिएँ, फेरि एकचोटि मैले यहाँ देखाउँछु ल त। जुन हाउ टु इन्सर्ट अ पिक्चर भन्ने आइरहेछ, यो जुन वाइप भइरहेछ यसलाई चाहिँ हाइलाइटेड जस्तै के गरेर छौँ त हामीले अहिले। हामीले चाहिँ यो पिक्चर इन्सर्ट गर्नुको लागि के प्रोसेसहरू छन् भन्ने कुरा मैले स्टेप बाई देखिरहेको थिएँ र यो माथिको चाहिँ हाइलाइट भएको वाइपबाट मैले यहाँ क्लिक गरे पछाडि सबभन्दा सुरुमा के गर्ने भन्दाखेरि सबभन्दा सुरुमा गो टु इन्सर्ट भनेर देखाउने, अनि त्यसपछि क्लिक अन ड्रप डाउन एरो अन पिक्चर कमान्ड भनेर देखाउने। त्यो जुन यो हाइलाइट कुरा हो होइन, वाइपले हाइलाइट गरेर चाहिँ यो अहिले हामीले गर्नु खोजेको सेलेक्ट वेदर दिस डिभाइस अर अनलाइन पिक्चर्स र अर्को फोन नम्बरमा द इन्सर्ट द पिक्चर एज यो चोइस द्याट यु सी भनेर गरेर चाहिँ यसरी हामीले वाइप कसरी गर्ने बनाउने भन्ने कुरा हो। अब यो स्लाइडतिर गएँ म। ओके, यसमा अब न्यू स्लाइड ल्याउनु पर्ने भयो। न्यूमा गएर कुन चाहिँ राख्ने भन्दाखेरि टाइटल एन्ड कन्टेन्ट भनेर राखेँ मैले। यो त्यस पछाडि मैले यसमा थोरै फर्मेट ब्याकग्राउन्डबाट मैले त्यो ब्याकग्राउन्ड पनि चेन्ज गर्नु लाग्यो। हिजो मैले सिकाएको थियो ग्रेडियन्ट फिल वाला। ग्रेडियन्ट फिलमा गएर यस्तो खालको मैले यो ब्याकग्राउन्ड बनाएँ र यहाँनिर ओके POW त्यही कुरा गरौँ न हैन। हाउ टु इन्सर्ट पिक्चर। यसरी गरौँ भने सुरुमा एन्ड at first go to insert tab and insert tab website. Okay, you will see the picture command. This पछाडि अथवा अर्को पनि स्टेप क्लिक अन ड्रप डाउन एरो। हजुर you will see the two options. This device and online picture. Then select one of them. Insert picture and your wish हेर मैले टाइप गरेँ। अब यसलाई अब चेन्ज गर्न सक्छ हामी फन्टहरु। यसको बुलेट्स 1 2 3 4 स्टेप राखेँ मैले। इन्सर्ट बुलेट्स चाहिँ 1 2 3 ओके। त्यस पछाडि यसलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गरेर यसलाई मैले अर्कै फेस बनाएँ त आउने र यसको फन्ट कलर रेड।
ओके अब यसलाई अब एनिमेसन हाल्नको लागि चाहिँ पहिला सेलेक्ट गर्नु नै पर्ने हुन्छ सेलेक्ट गरिसके पछाडि चाहिँ एनिमेसनमा हामी जाने एनिमेसन गएर वाइप एकदम छिटो भयो अब यसलाई अब कताबाट भइरहेछ यो वाइप भने फेरि एकचोटि हेर्दै तलबाट भइरहेछ तलबाट वाइप होइन मैले कि लेफ्टबाट राइटबाट यहाँ अप्सन छ इफेक्ट अप्सन यहाँनिर इफेक्ट अप्सन गएर ड्रप डाउनमा क्लिक गर्छु तपाईँले यो वाइप कताबाट होस् त भन्दाखेरि फ्रम बटम फ्रम लेफ्ट फ्रम राइट फ्रम टप भन्ने छ कताबाट गर्दा तपाईँलाई राम्रो लाग्छ त्यही चुज गर्दा हुन्छ मैले चाहिँ फ्रम लेफ्ट चुज गरेको थिएँ यही गर्छु म चाहिँ अलिक छिट्टो भयो यसमा होइन त्यही भएर यहाँ जुन छ एनिमेसन पेन यो एनिमेसन पेन एक्चुअली हटेको छ भने एनिमेसन पेनलाई चाहिँ हामी यहाँनिर छ एडभान्स एनिमेसन भन्ने इफेक्ट अप्सनको पेन छ एड एनिमेसनको छेउमा एड एनिमेसन भनेर छ यसमा क्लिक गर्ने त्यसपछि तपाईँले एनिमेसन पेन खोल्न सक्नुहुन्छ त्यसपछि यहाँ जुन हामीले एनिमेसन लगाएको यसरी देखाउँछ यहाँनिर देखाइरहेको छ यहाँ यसमा ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने यहाँ स्टार्ट अन क्लिक स्टार्ट विथ प्रिभियस यो जुन चाहिँ हामीले चाहिँ स्टार्ट विथ प्रिभियस राखेँ यसलाई र इफेक्ट अप्सनमा गएँ इफेक्ट अप्सनमा गएपछि यहाँ पनि छ तपाईँले डाइरेक्सन देखाउँछ यो माथि एड एनिमेसन जुन यो इफेक्ट अप्सनको कुरा चाहिँ यहाँ तल पनि डिरेक्सन फ्रम लेफ्ट अलरेडी अघि गरेको थिएँ त्यो पनि यहाँ देखाएर छ फ्रम लेफ्ट दिस इज टाइमिङमा होइन टाइमिङमा गएर यहाँनिर ड्युरेसन 0.5 सेकेन्ड हुन्छ भेरी फास्टमा छ यसलाई चाहिँ एकदम बिस्तारै देखाओस् किनकि झिलिक झिलिक गर्दाखेरि अलिक तिर्मिर आउँछ होइन त्यही भएर यसलाई चाहिँ मैले भेरी स्लो राखेँ र रिपिट भन्ने छ अब यसरी मैले ओके गरेँ भने तपाईँको मैले यहाँ स्लाइड सो गरेर देखाएँ स्लाइड सो गर्दा देखाउँदाखेरि एकचोटि मात्रै देखायो स्वाइप वाइप भइराखोस् भन्नको लागि चाहिँ फेरि सेलेक्ट गरेर अनि हामीले चाहिँ इफेक्टसनमा पछाडि ड्युरेसन मिलाएको मुनिपट्टि रिपिट भन्ने छ रिपिटको अन्टिल एन्ड अफ स्लाइड गर्दा पनि भयो अथवा अन्टिल नेक्स्ट क्लिक गर्ने बित्तिकै चाहिँ क्लिक गर्ने बित्तिकै त्यो स्टप हुन्छ अनि अर्कोमा जान्छ तर अन्टिल एन्ड अफ स्लाइडमा गयो भने चाहिँ स्लाइड नसकिन्जेल अथवा इन नहुन्जेलसम्म चाहिँ देखाइरहन्छ त्यही भएर ओके गरेँ अब एकचोटि हेरौँ फ्रम करेन्ट स्लाइड गएर यसरी हाउ टु इन्सर्ट अ पिक्चर भनेर देखाइराख्यो होइन यसरी यो हाइलाइटेड भयो टाइटललाई अब बाँकी कुराहरूलाई फेरि वाइप गरेर म देखाउँछु यो अलिक बाक्लो भयो किनकि सुलभ सर हजुर हजुर यो एनिमेसन लागेको कुरा चाहिँ एनिमेसन पाममा देखिन्छ नि सर हजुर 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 अनि यसलाई हटाउन चाहिँ के गरौँ सर यो यसलाई हटाउनु सर हजुर यिनीहरू छ सर यो जुन एनिमेसन लागेको छ यो एनिमेसन लागेकोलाई चाहिँ क्लिक गरिसके पछाडि तपाईँ यहाँनिर यहाँ ड्रप डाउन एरो देखाउँछ यहाँ राइट साइडमा जुन यसरी सुरुमा चाहिँ यो ड्रप डाउन देखाउँदैन जब तपाईँले त्यसलाई यसरी क्लिक गर्नुहुन्छ क्लिक गरे पछाडि चाहिँ तपाईँले यहाँ राइट ह्यान्ड साइडमा ड्रप डाउन एरो भेट्नुहुन्छ अनि त्यो ड्रप डाउन एरोमा क्लिक गरिसके पछाडि त्यहाँनिर लास्टमा छ रिमुभ भन्ने छ त्यो रिमुभ गरेपछि तपाईँको त्यो एनिमेसन लागेको हट्छ सर सर ओके मैले 4-5वटा स्टेपहरू छ यसमा चाहिँ मैले जुन सुरुमा एउटा सेप ल्याएँ इन्सर्ट सेप यहाँ खालको सेप ल्याएँ र मैले यसलाई छोपिदिएँ यस्तै मैले 5वटा 5वटा चाहिने भयो मलाई
र यसलाई मैले थोरै डिजाइन गरेँ यसलाई सेप फिल गरेर अलिकति मधुरै खालको यस्तो राखेँ मैले र मलाई यस्तै खालको सबै चाहिने हो हैन त्यही भएर कन्ट्रोल की थिचिराख्ने अर्को फेरि अर्को कन्ट्रोल थिच्ने फेरि अर्को चाहियो ओके छोप्ने गरी कमजोर भएर त्यस्तो भइरहेछ अलिक यो इन्टरनेट मेरो आवाज सुन्दै छैन हो घरिघरि डिस्टर्ब गर्छ सर बेला त्यस्तो भइरहेछ सर इन्टरनेट अनस्टेबल भन्दैछ के मेरो अघिदेखि हो सर हो त्यो गर्दै हो समस्या भएको चाहिँ त्यसरी मैले सब जुन यो स्टेप्सहरुलाई छोपिदिए अब यसमा यो फिल छ भने सबै फिललाई डिफरेन्ट फिल मैले हाल्दै त यसमा चाहिँ अर्को फिल अलिक राम्रो देखियोस् भनेर यसलाई म पनि सेलेक्ट गर्ने माथि गएर सेप फिल यो फर्मेटको सेप फिलमा जाने गएर सेलेक्ट गर्ने कुन चाहिँ कलर वाला मन पर्छ त्यही कलर आफूले चुज गर्दा हुन्छ यसरी भिन्नै भिन्नै ओके it's same okay green यसलाई रेड ओके सबैको जुन चाहिँ माथि आउटलाइन देखाइरहेछ यो आउटलाइन पनि हटाइदिनु सेप आउटलाइन अलिक राम्रो देखिन्छ हटायो भने आउटलाइन हटाइदिएँ मैले ती सेप फिलकै मुनिपट्टि छ सेप आउटलाइन भन्ने अनि त्यहाँबाट गएर हामीले आउटलाइनलाई हटाइदिने नो आउटलाइन गरिदिने आउटलाइन अर्को पनि आवाज सुनिँदै छैन सर सर अहिले आउँदैछ सर अहिले आइरहेछ यसरी आउटलाइन गर्दै अब त्यस पछाडि तपाईले अब अघि हामीले यो वर्ड जुन सेन्टेन्सलाई वाइप गरेको थियौँ अहिले चाहिँ हामीले यो जुन सेप छ सेपलाई वाइप गर्ने हो त्यसलाई सेलेक्ट गर्ने फेरि अब हामी एनिमेसनमै जाने हाम्रो एनिमेसन हाल्ने हो सबैमा एनिमेसन हालेर यसमा एनिमेसनमा क्लिक गरिसके पछाडि वाइपमा यो के भयो भन्दाखेरि तपाईको कस्तो खालको वाइप आयो भन्दाखेरि वाइपले त झन् छोपिदियो यो वाइप गरेर त्यो जुन यो सेप चाहिँ हट्नु पर्ने यो हाल्दाखेरि के भयो झन् छोपिदिने भयो हामीले वाइप यहाँ दुई खाले वाइपहरु छन् है एउटा इन्ट्रान्स वाला वाइप अर्को एक्जिट वाला वाइप हामीलाई एक्जिट वाला वाइप चाहिँ चाहिने हो त्यही भएर यसलाई मैले अघि सरले भन्थ्यो कसरी हटाउने हो भन्दै हुन्थ्यो अघि सरले यहाँनिर एक्टिभेटै छ हाम्रो यहाँनिर गएर ड्रप डाउनमा क्लिक गरेर रिमुभ गरिदिने त्यो एनिमेसन हट्यो अब हामीलाई चाहिने त एक्जिट वाला हो त्यही भएर यहाँ एड एनिमेसनमा अघि मैले जाने भन्थे मैले अघि यहाँ डाइरेक्ट गएँ यतिखेर चाहिँ अब यहाँ एड एनिमेसनमा जाने एड एनिमेसनमा गएर हाम्रो यहाँनिर मोर एक्जिट इफेक्ट्स भन्छ तल लास्टमा हामी एक्जिटमा जाने हो हामी इन्ट्रान्समा गयौँ अहिले त्यही भएर हामी मोर एक्जिट इफेक्ट्समा जाने हो मोर एक्जिट इफेक्ट्समा पनि के छ भनेर वाइप भन्ने छ यहाँ पनि सुरुमै यहाँ सुरुकै अप्सन्सहरुमा वाइपमा क्लिक गरे भने ओके मैले यो ओके गरेँ यो वाइप भएको छ वाइप कहाँबाट कता भएको छ भन्दाखेरि सरी तलबाट भएको छ भनौँ वाइप अहिले हैन अब यसलाई के गर्ने इफेक्ट अप्सन्समा गएर फ्रम लेफ्ट गर्दै यसलाई पनि मैले ओके अब चाहिँ एक्जिटबाट चाहिँ त्यस्तो खोलियो भनौँ न त्यसपछि यो स्पिडमा छ एकदमै छिट्टो भयो यसलाई थोरै डिले गरौँ
इफेक्ट अप्सनमा जाने यहीँबाट गएर हामी सेलेक्ट गर्ने क्लिक गरेपछि तपाईँ त्यहाँ अप्सन भेट्नुहुन्छ ड्रप डाउन एरो र मा चाहिँ इफेक्ट अप्सन्स भन्ने छ इफेक्ट अप्सन्समा क्लिक गर्नुभयो भने ओके फ्रम लेफ्ट भने आइएको छ टाइमिङ्समा जाने टाइमिङ्समा गएर भेरी फास्ट छ यसलाई चाहिँ के गर्ने यसलाई चाहिँ भेरी स्लो भन्दा स्लोमा राखौँ ओके एकचोटि फेरि स्लाइड सो गरेर हेरौँ त ओके हाउ टु इन्सर्ट अ पिक्चर भन्ने आयो क्लिक गरेर देखाउने हो फर्स्ट स्टेपमा के छ भन्दाखेरि फर्स्ट स्टेपमा चाहिँ एट फर्स्ट गो टु इन्सर्ट ट्याब भने हामीले अलिक पढाउँदाखेरि अलिक एट्र्याक्टिभ बनाउनु लागि इफेक्टिभ बनाउनु लागि चाहिँ यो वाइपको प्रयोग गर्नु सकिन्छ भन्ने कुरा देखाउनु खोजेको मैले चाहिँ एट फर्स्ट गो टु इन्सर्ट ट्याब भन्ने छ कुनै पनि स्टेपहरू देखाउने केही कुराहरू देखाउने बेला चाहिँ एट्र्याक्टिभ बनाउनुलाई यसरी भयो फर्स्टवाला एनिमेसन लाग्यो यसरी नै सबैलाई चाहिँ सेकेन्ड अब एनिमेसन हाल्ने फर्स्टमा लागेको अब सेकेन्डमा फेरि गएर एनिमेसनमा जाने सेम प्रोसेस एड एनिमेसनमा जाने त्यसरी मोर एक्जिट इफेक्ट्समा जाने त्यस पछाडि वाइपमा जाने त्यसरी ओके गर्ने ओके भएपछि अघि लेफ्टबाट थियो अहिले अझै अलिक राम्रो अलिक बनाउनुको लागि चाहिँ अब सबै लेफ्टमा के गर्नु राइटमा गरौँ एउटा चाहिँ एउटा पालोपिटी गरेर भन्दाखेरि मैले इफेक्ट अप्सन्समा अब यसलाई चाहिँ राइटबाट बनाइदिएँ राइट हालेँ अब फेरि यो छिटो भएको छ यसलाई फेरि यसको अप्सनमा गएर टाइमिङ्समा गएर ड्युरेसन चाहिँ हामीले स्लो गरिदिने ओके गरे ओके पालोपिली अब त्यसरी नै गरे त मैले अलिक छिटो गरेँ यो चाहिँ एड एनिमेसन मोर इफेक्ट्स वाइप ओके त्यस पछाडि यहीँबाट जाँदा पनि हुन्छ यहाँबाट गएर इफेक्ट अप्सन्स फ्रम बटम छ यसलाई फ्रम लेफ्ट गरिदिउँ अहिलेको राइट थियो फ्रम लेफ्ट टाइमिङमा गएर यसलाई भेरी फास्ट छ स्लो गरे र ओके गरे ओके फेरि अर्कोलाई पनि त्यसरी नै एड एनिमेसन मोर एक्जिट इफेक्ट्स अनि वाइपमा ओके यसमा फेरि डब्लुएलमा क्लिक गरेर यसको टाइमिङ्स र मिलाउँ फ्रम बटम छ अघि लेफ्ट थियो अहिले राइट बनाऊ हैन त फर्स्टमा लेफ्ट राइट थियो राइट ओके भेरी फास्ट छ यसलाई फेरि स्लो बनाऊ स्लो भयो फेरि लास्टको बाँकी भयो एउटा फेरि यसलाई सेलेक्ट गर्ने अनि एड एनिमेसनमा जाने मोर एक्जिट इफेक्ट्समा जाने वाइपमा जाने ओके गरिदिने फेरि यसको टाइमिङ्स मिलाउँ इफेक्ट अप्सनमा जाने र टाइमिङमा गएर यसको नि लेफ्ट फ्रम बटम छ यसलाई फ्रम लेफ्ट बनाऊ फ्रम लेफ्ट ओके र टाइमिङ्समा स्लो बनाऊ यसरी हामीले वाइपको प्रयोग गरेर हाइलाइट गर्न सक्छौँ ओके मैले अब सकेँ यसमा स्लाइड सो गरेर हेरौँ एकचोटि फ्रम करेन्ट स्लाइड हाउ टु इन्सर्ट अ पिक्चर होइन पावर पोइन्ट थप्दा झन् राम्रो होइन त्यस पछाडि फर्स्ट स्टेपमा चाहिँ के हो भन्दाखेरि फर्स्ट स्टेपमा हामीले एट फर्स्ट गो टु द इन्सर्ट ट्याब त्यसपछि सेकेन्ड स्टेपमा क्लिक अन ड्रप डाउन एरो इन्सर्ट ट्याबमा गए पछाडि त्यस पछाडि यु विल सी द टु अप्सन्स दिस डिभाइस एन्ड अनलाइन पिक्चर भन्ने देखिन्छ त्यस पछाडि अर्को स्टेपमा भने त सेलेक्ट वान अफ देम देन सेलेक्ट वान अफ देम भनेको एन्ड इन्सर्ट पिक्चर एज योर विस त्यस पछाडि पिक्चर आफ्नो विस अनुसार हाल्न सकिन्छ भनेपछि पढाउँदाखेरि यो वाइप हालेर अलिक एट्र्याक्टिभ हुन्छ भन्ने कुरा हो ओके
यसमा केही क्वेसन छ आदरणीय सर मिसहरू भने गर्नु होला। अन्त म अर्को स्लाइडतिर जाने भए। सर केही छ सर? त्यस्तो च्याटमा त केही देखिएको छैन सर। त्यस्तो केही भएमा सर म्यामहरु सिधै सोध्न मिल्ने नै छ सर। सबैलाई म्युट कोही पनि हुनुहुन्न, अनम्युट नै हुनुहुन्छ। हरि भण्डारी सरले राइज ह्यान्ड गर्नुभयो, तर उहाँले त्यतिकै होला, आवश्यक पर्यो भने त सोध्न मिलिहाल्छ, केही छैन। हजुर, अनम्युट गरेर सोध्नु होला सर मिसहरू। हजुर, सबै अनम्युट सेल्फ अनम्युट गर्न मिल्ने नै छ। ए हुन्छ हुन्छ। म चाहिँ अब अर्को हुन्छ सर, अगाडि बढौँ सर। नेक्स्ट वाला चाहिँ हाम्रो यो म्याथ द फलोइङ होला हैन। अब यो मैले गरेर देखाउने भए। नेक्स्ट स्लाइड। ओके, मैले ब्ल्याङ्क स्लाइडलाई ब्ल्याङ्क यो पिक्चरहरू हाल्नुपर्ने अथवा एनिमेसन गर्नुपर्ने ब्ल्याङ्क स्लाइड लिएर आएँ। यसमा फेरि मैले अलिक डिजाइन गरेँ, फर्मेट ब्याकग्राउन्ड गरेर। यसमा पनि मैले यो पिक्चर भन्दा पनि ग्रेडियन्ट फिल वालै ठिक हुन्छ, राम्रो लाग्छ मलाई चाहिँ। कलर यहाँ गएर कलर चुज गर्नु पर्यो। कुन चाहिँ कलर राम्रो हुन्छ भने ब्लू। ओके, मैले यसलाई चाहिँ हाल्दिएँ। एनिमेसन पेन हटाउँ ल। ओके, यो मेरो ब्याकग्राउन्ड वाला तयार भयो। यसमा चाहिँ अब मैले फ्रुट्सहरू को थियो, ठिकै छ फ्रुट्सै गरौँ। जस्तो तिमीलाई एनिमलको गरौँ कि भन्ने थियो। सुरुमा चाहिँ अब नामहरू लेखौँ है त, सेम कुरा। इन्सर्ट। ओके, मैले सेपमा गएर सेप ल्याएको। सेपमा चाहिँ यो ल्याएँ। यसलाई मैले थोरै सेप फिलमा गएर कलर चेन्ज गरेँ। कलर यो, ओके, कलर यो हालेँ मैले। यसमा फेरि सेप इफेक्ट्समा गएर प्रिसेटमा गएँ। प्रिसेटमा गएर यो धेरै अप्सनहरू छ चुज गर्ने। मैले चाहिँ यो चाहिँ चुज गरेँ है त। ओके, यो चुज गरेँ। अब यसमा लेख्ने कुरा भनेको एडिट टेक्स्टमा गएर मैले यहाँ टेक्स्ट लेख्ने भए। थोरै साइज पनि बढाउँ। म्याङ्गो। म्याङ्गो लेखेँ। अलिकति साइज फेरि बढाइदिउँ है त, थोरै सानो भएछ ल। म्याङ्गो भयो। त्यस पछाडि अब जति अब 4-5 कतिवटा हुन्छ त्यही अनुसार हामीले यो निकाल्न सक्छौँ। जस्तै कन्ट्रोल थिचिराख्ने, थिचेर तान्दिने। ओके, एउटा भयो, दुईटा, तीनटा ल। अब यसमा नाम मात्र चेन्ज गरिदिने छिट्टो हुन्छ हैन, सबैको त्यो बनाइराख्नु भन्दा। म्याङ्गोको ठाउँमा एप्पल, एप्पल लेखिदिने। अब अर्को ठाउँमा ग्राप्स लेख्यौँ। अर्को ठाउँमा गुवाभै लेखौँ, जस्तो त्यही। ओके, त्यसरी हाम्रो बन्यो सबै। र ठक्क मिलाएर राखौँ है त। कन्ट्रोल ए थिचेर, सरी तल तान्नु लाग्यो यसरी ल। अब यसमा फेरि हामीले पिक्चरै इन्सर्ट गर्नुपर्ने हुन्छ। इन्सर्टमा गएर पिक्चरमा गएर अघि स्टेप्सहरू पनि मैले त्यहाँ वाइटमा देखाइदिरहेको थिएँ, सजिलै छ। अनलाइन पिक्चरमा गएर एप्पल,
एप्पल हाम्रो APPLE एप्पल कुन हराउँ त ओके यही हराउँ त ओके ठुलो हो म सानो बनाउनु हैन तर यो त पछाडि ब्याकग्राउन्डसँग गयो यसलाई अर्को हालौँ है त इन्सर्ट पिक्चर अनलाइन पिक्चर इन्स्टल एप्पल दिस ओके यो हालौँ यो हटाउँ यता चाहिँ हालौँ ओके ठिकै छ यो वाला आयो भने केही छैन यहाँ गएर यहाँ राखेँ मैले एप्पललाई ओके नेक्स्ट वान इन्सर्ट पिक्चर अनलाइन पिक्चर guava ठुलो है यसलाई पनि सानो बनाऊ देखेन होला ओके गुवा पनि आयो ग्राप्स हालौँ ग्राप्स भने पनि गुवा ग्राप्स एप्पल म्याङ्गो मैले म्याङ्गो ल्याएँ यसलाई पनि सानो बनाऊ कति ठुलो भयो त्यसको ब्याकग्राउन्ड चाहिँ फ्याँक्दा हुन्थ्यो हजुर म्याङ्गो र एप्पलको ब्याकग्राउन्ड म्याङ्गो र एप्पलको ब्याकग्राउन्ड आइदियो क्या कति हाल्थ्यो अहिले नै पिएनजी पिक्चर हाल्न पाएको भए चाहिँ ब्याकग्राउन्ड आउने थिएन होला सुलभ सर हजुर हजुर पिएनजी भनेर नि पिक्चर इन्सर्ट गर्ने बेला पिएनजी पिक्चर हाल्न पाएको भए ब्याकग्राउन्ड आउँदै थिएन होला हुन्छ म त्यसो गरौँ यो कसले कोर्दियो कसले यो ग्यालेक्सी जे प्रोले एनिमेसन गरिरहनु भएको छ यसलाई बन्द गर्नु होला नभएदेखि एनोटेसन चाहिँ अफ गर्न मिल्थ्यो सुलभ सर क्लियर गर्ने यो पनि हटाएर मैले पिएनजी वाला हेरिदिनु भयो भने अनि ब्याकग्राउन्डमा आउँदैन हजुर ग्यालेक्सी J2 Pro म्यानेज नगरिदा पाइएन ग्यालेक्सी J2 Pro ओके सर अब एकचोटि यो एनोटेसन क्लियर गर्नु कि सर डम्बर सरकोबाट पनि ब्याकग्राउन्ड आवाज आइरहेको थियो सर यो त लेखेकोहरु चाहिँ आइहाल्छ क्या यो चाहिँ हटाउनै पर्ने हुन्छ डिलिट गर्नुपर्ने हुन्छ उनीहरुको कपिराइट हुन्छ हुन चाहिँ अब त्यही भएर हामीले प्रयोग गरिहाल्छौँ अब अन्तिम बाँकी भनेको ग्राफ्स बाँकी रहेछ ग्राफ्स बाँकी छ
एप्स यो पावर पोइन्ट चाहिँ सबै सर्भिसहरूलाई प्रायः सबैलाई आउने रहेछ भन्ने कुरा थाहा किनकि क्वेसनै त्यति नआउने दुईटा कुरा हुन्छ सर मलाई आउँदैन आएर क्वेसन आउँदैन कि धेरै आएर क्वेसन आउँदैन दुईटा हुन्छ दुई मध्ये एउटा चाहिँ कन्फर्म हो सर आएन भने चाहिँ सोधौ सरहरूले अब यहाँ एकदम राम्रो सहजीकरण गरिरहनु भएको छ हैन त्यसले फेरि हामीलाई शेयर गरौ यति सहजता भइरहेछ अब नजाने कुरा चाहिँ सिक्नुपर्छ सर म्याडमहरु नमस्कार है सबैलाई हेर्दा त आकै छ गर्दा चाहिँ कसो हुन्छ ल नमस्कार राधिका मिश्र आउँछ भनेपछि बाँकी हेर्दा आउनु पनि ठुलो कुरा हो पूर्ण विश्वास दिलाइराख्नु भएको छ आइरहेछ भन्ने कुरा हेर्दा आएपछि अनि गर्दा पनि आउने हेर्दै आएन भने गर्दा आउँदैन अस्ति पनि अलिअलि गरे हुनाले आउला कि जस्तै छ ठीक छ मैले पिक्चरहरु मात्र ल्याउँदैछु फटाफट अहिले चाहिँ गुरुआमा आएपछि हामी चेलालाई नआउने कुरै छैन त्यही त पिक्चर ल्याउनलाई खासै समस्या छैन होला सर्भिसहरूलाई पिक्चरहरु सबै आयो जस्तो ब्याकग्राउन्ड आयो भने अलिकति विदाउट ब्याकग्राउन्ड अथवा पीएनजी भनेर लेखेपछि ब्याकग्राउन्ड आउँदैन अनि सक्नुहुन्छ सर मेम्बरले पीएनजी भन्छ ब्याकग्राउन्ड नआउने रहेछ हजुर अब मैले यो सबै रेडी भयो यहाँ नम्बर पनि लेखौँ किन नम्बर भने 1 नम्बरको चाहिँ कुन हो भनेको यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर राख्दा किन एप्पल कुन हो भनेको त भएन त्यही भएर नम्बरहरु राख्नु यसमा चाहिँ यता के रे पिक्चरहरुपट्टि इन्सर्ट विद्यार्थीलाई सोध्दा सजिलो होस् भनेर चाहिँ यो मैले यतापट्टि राख्दै हामी सेभ फिल गरौँ टेक्सचरमा चाहिँ गएन टेक्सचरको यो भन्दा पनि डार्क होला ल यो अन्तदेखि हामीले यसलाई डिजाइन गरेको ल मैले केही समस्या छ भने सोध्नु केही गरेको छुइनँ यसमा चाहिँ सेभ फिल मात्रै गरेको र सेभ इफेक्ट्समा गएर पिक्चरमा गएर यो डिजाइन गरेको मैले थोरै अब यसमा चाहिँ मैले नम्बर लेखेँ एडिट टेक्स्ट राइट क्लिक गरेर एडिट टेक्स्टमा गएपछि नम्बर टेक्स्ट लेख्न मिल्छ भन्ने कुरा हो होममा गएर यसको साइज बढाउँ थोरै 1 यो 1 नम्बरको चाहिँ के हो त नाम 1 नम्बर पिक्चरको नाम के हो भनेर हामीले सोध्न सक्छौँ अब कन्ट्रोल थिचिराख्ने सबै तान्दिने यो 2 नम्बरको लागि यो 3 नम्बरको लागि यो 4 नम्बरको लागि सजिलो छ अब नम्बर मात्रै लेख्ने 2 3 र 4 ओके अब रेडी भयो हाम्रो सबै पिक्चर र अप्सनहरु थोरै मिलाउँ ओके अब यसमा अब हामीले एनिमेसन हाल्ने हो है पहिला म्याङ्गो यो म्याङ्गो चाहिँ जुन लेखेको छ वर्ड यो वर्ड सर र म्याङ्गोमा पुगोस् यो एप्पल जुन छ एप्पल पनि सर र यता एप्पलको छेउमा पुगोस् हैन यसरी चाहिँ म्याचिङ होस् हैन सोध्दाखेरि चाहिँ सट्ट यहाँनिर यो हो भन्ने कुरा को लागि चाहिँ हामीले एनिमेसन गर्ने हो पहिला ओके पहिला यो म्याङ्गोलाई सेलेक्ट गरेँ र मैले एनिमेसनमा गएँ हामीले एनिमेसन हाल्दैछौँ त्यही भएर हामी एनिमेसनमा गयौँ एनिमेसन पछाडि हामीले एड एनिमेसन भन्ने छ एड एनिमेसनमा चाहिँ ड्रप डाउन एरो छ यहाँ ड्रप डाउन एरोमा क्लिक गरेर मोर मोसन अप्सन भन्ने छ हामीले मोसन यसलाई चाहिँ मोसनमा ल्याउनु पर्ने हो नि त त्यही भएर हामी मोर मोसनमा जाँदैछौँ मोर मोसन अप्सन भन्ने छ मोसनमा चाहिँ कुन चाहिँ ठिक हुन्छ भन्दाखेरि म्याङ्गो अलिक तल छ यो शब्द माथि छ डायगोनल डाउन राइट भन्ने चाहिँ यहाँ यो मोसनको यो अप्सन्सहरु हो धेरै छन् यसमा चाहिँ हामीले सर्ट सार्ने पनि चाहेको डायगोनल डाउन राइट सजिलो हुन्छ
युज गर्दाखेरि, त्यही भएर मैले यसलाई ओके गरेँ। म डायगोनल सिलेक्ट गरिरहेको छु, अर्को चाहिँ परेछ, सरी। एनिमेसन प्यानमा गएर यसलाई हटाइदिउँ है त, रिमुभ। ओके, अर्को चाहिँ सेलेक्ट गर्छ त, एड एनिमेसनमा गएर मोर मोसन पाथ्स डायगोनल डाउन राइट। ओके, यो डायगोनल गर्दाखेरि यति मात्र आयो, यहाँनिर मैले राख्नुपर्ने, त्यही भएर यसलाई चाहिँ सेलेक्ट, अहिले तान्दिने हो, क्लिक गरेर कहाँनिर राख्ने भनेदेखि म्याङ्गोको छेउमा यहाँनिर तानेर राख्ने। अब अर्को एप्पल, एप्पलमा जाने, एप्पलको पनि त्यही हो, एड एनिमेसनमा जाने, मोर मोसनमा जाने, त्यस पछाडि डायगोनल डाउन राइट। ओके, एप्पल कहाँ छ? एप्पल त माथि रहेछ, यसलाई साह्रो तानेर है। ओके, माथि एप्पललाई एप्पलको छेउमा। ओके, एप्पल पनि भयो। फेरि ग्राफ्स, ग्राफ्स पनि त्यही, एड एनिमेसन, मोर मोसन र डायगोनल डाउन राइट। ओके, ग्राफ्स पनि तानेर यहाँ लग्यो मैले। ओके, अब गुआभा, गुआभाको पनि एड एनिमेसन, मोर मोसन पाथ, डायगोनल डाउन राइट। ओके, देखिन तल भयो, यसलाई चाहिँ अपको गरौँ है त, सेलेक्ट गरेर एड एनिमेसन, मोर मोसन पाथ, माथिबाट डायगोनल अप राइट पनि छ नि त हामीसँग हैन, अप वाला, किन राइट डाउन वाला चाहिँ तल भयो, देखिएन, तान्नु गाह्रो भयो, त्यही भएर डायगोनल अप राइट गरौँ। ओके, अब यसलाई तान्दिनु यहाँ हैन, क्लिक गरेर गुआभालाई पनि छेउमा लगिदिने। ओके, अब हाम्रो एनिमेसन लगभग भयो। अब यसको स्लाइड सो गरेर हेर त, स्लाइड सो फ्रम करेन्ट स्लाइड। म्याङ्गो चाहिँ नम्बर 2 हैन, म्याङ्गो नम्बर 3 हो हैन, यसमा क्लिक गरेँ मैले, म्याङ्गो सर्ट गयो। अर्को एप्पल, एप्पलको ठाउँमा गयो, ग्राप्स, ग्राप्सको ठाउँमा गयो र गुआभा, गुआभाकै ठाउँमा गयो। ल छिट्टो भयो, अलिक ढिलो, यसलाई सबै यो मोसनहरूलाई हामीले बिस्तारै गर्न पनि सक्छौँ। त्यही इफेक्ट्समा गएर टाइमिङ मिडियममा चाहिँ यसलाई स्लो गरिदिउँ न, सबै अलिक राम्रो बिस्तारै गएको राम्रो देखिन्छ, त्यही भएर इफेक्ट अप्सन टाइमिङ मिडियम छ, स्लो गरिदिउँ, सबैलाई अलिक बिस्तारै देखाएर राम्रो होस् भनेर एप्पलमा गयो। अर्को इफेक्ट अप्सन टाइमिङमा गएर स्लो गरौँ, यसलाई पनि छिटो गर्दैछु, बुझेछ भने फेरि रिपिट गर्न लाउनु है त। मैले चाहिँ के सम्झ्यो भने सर्भिसहरू सबैलाई प्रायः जस्तो पावर पोइन्ट आउँदो रहेछ भन्ने लाग्यो, त्यही भएर छिटो गर्दैछु। टाइमिङमा गएँ, मिडियम पछाडि स्लोमा र ओके गरेँ। ल अब हाम्रो म्याथ द फलोइङ लगभग सक्यो। एकचोटि हेरौँ लास्टमा, फ्रम करेन्ट स्लाइड। सबै अनक्लिक सोध्दै गर्ने कारणले चाहिँ मैले अनक्लिकमै राखेको छु है, सबै अनक्लिक गर्दै सोध्दै अनक्लिक गर्दै हैन, त्यसै गरी सजिलो हुन्छ भनेर। ग्राफ्स, ओके, गुआभा, ल ठिक छ। यो स्लाइड पनि जुन म्याथ द फलोइङको स्लाइड पनि एनिमेसन गर्ने सक्यो। यसमा केही छ सर्भिसहरूको क्वेसन छ भने सोध्नु होला, तर म अर्को स्लाइडमा गएँ। सर मैले एउटा प्रश्न गरेँ ल, यहाँनिर एउटा स्क्रिन सेयर गर्न मिल्दैन होला? हजुर, सेयर गर्नु
मिल्छ नि सर, मिल्छ नि, गर्नु न सर। के सेयर गर्ने हो सेमन्जर सर? हजुर ल सर कोर्स दिनु सर। डुप्लिकेट पनि गर्न सक्छौँ हामीले। अब सपोज यस्तै खाले सेम हुबहु ल्याउन अलिकति गाह्रो हुन्छ यो ब्याकग्राउन्ड चाहिँ ग्रेडियन्ट मिलाउनलाई। त्यही भएर मलाई यो थर्ड स्लाइडको यो ब्याकग्राउन्ड चाहियो भने हैन यो डुप्लिकेट गर्न पनि सकिन्छ। यसरी गरेर राइट क्लिक गर्ने अनि यहाँनिर डुप्लिकेट स्लाइड छ। डुप्लिकेट स्लाइड पनि त्यही आउँछ हैन, सबै कुरा त्यही आउँछ। तर यो सबै हटाइदिनु, डिलिट गरिदिने सम्भव कुराहरू, ब्याकग्राउन्ड त्यही आइगयो। ओके, अब यसमा हामीले गर्नुपर्ने चाहिँ सुरुमा पिक्चरहरु हाल्नुपर्ने हुन्छ हैन। इन्सर्टमा गएर सबभन्दा सुरुमा मैले एक ल्याउने भए। बटरफ्लाई एक पिएनजी थपिदिँदाखेरि चाहिँ अहिले सजिलो छ। हजुर पिएनजी थपे मैले सम्झिँदै थिएँ ठ्याक्कै। यहाँ त बटरफ्लाई 1.png त यस्तो वाला आयो। भेटिएन भने फेरि पिएनजी काटेर पनि गर्न सकिन्छ। भेटिएन भने त के लाग्यो र अलिक त्यही नै हालौँ न है, पिएनजी वाला नहालिकन। ओके, एक छ यो हाल्नु पर्ला। ल मैले यो सानो सानो ओके यसलाई यो पातमा छ सानो सानो अन्डाहरू बटरफ्लाईको। सर यो चाहिँ अनलाइनबाटै ल्याउने हैन त सर डाइरेक्ट? हजुर अनलाइन भयो। तपाईँले अनलाइनबाट ल्याउँदा पनि हुन्छ, नत्र तपाईँले उता सेभ गरेर ल्याउँदा पनि हुन्छ। पहिले सेभ गरेर फाइलबाट ल्याउँदा पनि भयो? हजुर फाइलबाट ल्याउँदा पनि हुन्छ। मैले चाहिँ अनलाइनबाटै ल्याएँ। अनलाइनबाट झन् सजिलो हुने रहेछ र नि। हजुर अनलाइनबाट सजिलो छ। मैले यहाँ राखेँ। फेरि अब चाहिने भनेको अर्को अनलाइन पिक्चर larva.png लार्भा कतिलाई लार्भा भेटिहाले। एकदम डर लाग्दैन। साइन्सलाई चाहिँ साह्रै काम दिने बोला छु सर। त्यो त एकदम उपयोगी छ नि सर। अझै यसको साह्रै ट्याक्क बनाएर लाइफ साइकलको पिक्चर राखेर अनि त्यसको माथि माथि राख्यो भने झन् रमाइलो हुन्छ। गजब भन्नु रहेछ सर। यो चाहिँ मन पर्यो मलाई। यो चाहिँ हाले ओरिजिनल देख्यो नि त सर। हजुर ओरिजिनल देख्यो सर। यसलाई चाहिँ सानो बनाऊ। झुसीले किरो साँच्चै पुतली बन्छ कि बन्दैन भन्ने कुरो पुष्टि हुने भयो। आज सुलभ सरले बनाएरै छोड्नु भन्ने भयो। हजुर अब यो लार्भा भयो। अर्को पनि अब चाहिने भनेको प्युपा भयो। हुन्छ अनलाइन pupa.png हुन्छ हालौँ त यहाँनिर नसक्नु ए हालौँ। ओके ओके यतापट्टि राखेँ। अब बटरफ्लाई ल्याउनु पर्ने भयो। बटरफ्लाई चाहिँ मैले सेभै गरेको थिएँ। बटरफ्लाई चाहिँ मैले त्यो जिआइएफ वाला बटरफ्लाई थियो। एडल्ट भन्दा हुन्छ होला सर, एडल्ट बटरफ्लाई भनेर हैन। जिआइएफ बटरफ्लाई ल्याएपछि मात्रै अनि जिआइएफ बटरफ्लाई थियो। मैले अघि निकै खोजेँ, जिआइएफ वाला भेटिनँ। तर मैले खोजेर त सर जे होला खोज्मै त न। मैले चाहिँ डाउनलोडै गरेँ मैले, मसँग सेभ गरेर आएको छु। त्यही पनि मैले खोजौँ है त, एकचोटि अनलाइनै खोजौँ न त भन्ने नि। हजुर butterfly.gif अनि राम्रो खालके पाइएन कि
अनि त्यही भएर यहाँ छ भने चाहिँ यो हाल्दा पनि हुन्छ हुनु चाहिँ अलिक तल सरम त सर अलिकति ओरिजिनलिटी हुन्छ एकछिन म यो हुन्छ ठिकै छ हुन्छ उडिरहेको छ राम्रो छ अनलाइनबाट पनि पाउनु चाहिँ राम्रो पाउँछ मलाई चाहिँ मैले खोजेको जस्तो भेटिन र अघि हुन्छ सर मैले यतैबाट हालेँ नि त यो मैले डाउनलोड गरेको थिएँ कि दिस डिभाइस आफूले राखेको यहाँनिर मैले 2-3वटा राखेको थिएँ यो हालौँ है त यसलाई चाहिँ मैले यहाँनिर अलिक सानो बनाउँ यसलाई अलिक रियल जस्तो देखिन्छ भनेर नि सर ठिक छ मिला राखेँ अब यिनीहरूको प्रत्येकको नाम दिउँ इन्सर्ट पिक्चर मैले सबैको नाम दिनको लागि चाहिँ मैले टेक्स्ट बक्सै ल्याउँ कि टेक्स्ट बक्सै ल्याउँ नि त हैन इन्सर्ट टेक्स्ट बक्स ला यहाँ राखेर यसको नाम 1 जी ल थोरै ठुलो बनाउँ सानोदेखि अल्जेरियनमा राखौँ क्याल्कुलेटरमै सबै ल थोरै बढाइदिएँ मैले 1 ल 1 भयो यसलाई फेरि लेख्नु छ भने कन्ट्रोल मैले यो 1 भयो अब लार्वा हैन त LARVA अटेन थोरै तान्दिउ ओके यसलाई चाहिँ लार्वाको छेउमा यहाँ राखिदिए अब प्युपा PUPA तानेर प्युपाको छेउमा यसलाई तानेर बटरफ्लाई भनेर राखिदिउँ ओके अब एरो ल्याउनु पर्ने भयो त्यसको लागि चाहिँ इन्सर्टमा गएर सेप कर्व वाला कहाँ छ यो आर्क ल्याउनु त हैन आर्क अब यो एरो बनाउँ यसलाई बाक्लो पनि बनाउँ यो अलिक सानो हो वेट ठुलो बनाउँ बाक्लो वेटमा गएर ओके यो त कता फर्केछ लार्भादेखि त एकतिर आएको छ यसलाई घुमाइदिउँ उल्टो घुम्दैछ